हामीले कुनै रमाइलो गर्नको लागि यो बुहारी ज्ञान के हो र धेरै कुराहरूले धेरैजनाले क्वेसन गर्नुभयो। यो बुहारी ज्ञान कुनै रमाउनको लागि, कुनै नाच्नको लागि, मनोरञ्जन गर्नको लागि हामीले यो गठन गरेका होइनौँ। रेमु शर्मा सुब्बाजीले जुन विदेशमा रहँदै गर्दा स्वदेशमा भएका घटनाहरूले उहाँको एकदमै मन थियो र उहाँले किन यसरी घटना घटिरहन्छ त, हाम्रा विदेशमा त दिदीबहिनीहरू यस्तै सक्षम सफल छन्। विदेशको त्यो माहौलमा उहाँ बस्दै गर्दा उहाँले त्यहाँ विदेशमा आफ्नो नेपालमा रहेका दिदीबहिनीलाई कम्पेयर गर्दाखेरि उहाँले सोच्नुभयो हाम्रो दिदीबहिनीमा, हाम्रो ठाउँमा हामी पेटबाटै अपहेलना भएर हामी पेटदेखि नै हेला भएर हामी नारी, हाम्रो समाज यस्तो समाज छ, छोरी हुँदाखेरि नै गर्भपतन गर्ने हामी छोरी जात, पेटबाटै हामी आफै एकदमै छिची दुखी गरेर जन्मिएका हामी नारी। त्यसैले गर्दा हरेक कुरामा हामी आज पनि हाम्रो संस्कार, हाम्रो रीतिरिवाज हरेक कुराले हामीलाई अगाडि पछाडि नै पारेको छ। धेरै कुराहरू छ त्यस्ता गर्दा दिदीले अहिले हाम्रो सोच के भनिरहेको छ भने त्यो धेरै दिदीबहिनीहरू आत्महत्या गर्नुभएको छ। किन त्यो सम्बन्धी पनि हामीले तालिमहरू दिने, दिदीबहिनीहरूलाई धेरै दिदीबहिनीहरू बेरोजगारको कारणले पनि धेरै दिदीबहिनीहरू शिक्षित हुनुभएको छैन। कसरी यसलाई रोजगारीमा ल्याउने, कति दिदीबहिनीहरूलाई नपुगेका ठाउँमा गरिबीको कारणले पनि कति दिदीबहिनीहरू ज्यान गुमाउनु पर्छ। त्यस्ता दिदीबहिनीहरूलाई मिसिन दिएर हुन्छ कि त्यस्ता दिदीबहिनीहरूलाई तालिम दिएर हुन्छ। अहिले पनि सिमानामा एकजना दिदीको त्यस्तै घटना घटिरहेको छ। रेमु शर्मा सुब्बाजीले त्यहाँ पनि सहयोग गर्न पर्यो भनेर सहयोग गरिदिनुभएको छ। काठमाडौँमा अपाङ्ग समाजलाई अस्ति भर्खर 51,000 सहयोग गर्नुभयो। हाम्रो मधुसीलाई 65,000 सहयोग गर्नुभएको थियो। यसो धेरै सङ्घ संस्थालाई मात्र नभइकन, वृद्ध आश्रममा मात्र नभइकन हिंसामा परेका दिदीबहिनीहरू म बाँच्न सकिनँ, मेरो जीवको बाँच्नको लागि मलाई केही गरिदिनु भनेर अनुरोध गर्नुभयो भने यदि हामीले आँखाले भेटिएसम्म, हामीले थाहा पाएसम्म हामी त्यहाँ गएर त्यस्ता दिदीबहिनीहरूको हामी उद्धार उपचार हामी संरक्षणसहित गर्नेछौँ। स्वागत गर्छौँ संस्थामा हजुरहरूलाई, हामीलाई माया गरी यहाँ आउनु हुनेहरूलाई, हामीलाई माया गरी यहाँ आउनु हुनेहरूलाई। हजुरको सहयोगले हामी अघि बढ्न सक्छौँ, हजुरको सहयोगले हामी अघि बढ्न सक्छौँ। अन्यायका लागि हामी दुःखसँग लड्न सक्छौँ। हामी यो संस्थामा जोडिएर अहिले टोल थियौँ, स्कुल थियौँ, गाउँ भयौँ, जिल्ला भयौँ र अहिले विश्वकै लागि मेची महाकाली बुहारी संयुक्त आवाज भने पनि यो चाहिँ विश्वमै रहेका हामी बुहारी दिदीबहिनीहरूको लागि रहेको कार्यक्रम हो। यस कार्यक्रमले चाहिँ असहाय पीडामा रहनुभएका चाहे सासू हो, चाहे बुहारी हो, जो पीडित हुनुहुन्छ उहाँहरूको लागि आवाज उठाउनको लागि गठन भएको संस्था हो। नेपालजी न्यूज अनलाइन टिभी, मजाले हेर्नुहोस्। हजुरहरूको नाममा फैलिजाओस् त्यसको कुना कुना, हजुरहरूको नाममा फैलिजाओस् त्यसको कुना कुना। स्वागत गर्छौँ मञ्जुश्रीमा हाम्रो अर्कान जुवाहरूलाई, स्वागत गर्छौँ मञ्जुश्रीमा हाम्रो अर्कान जुवाहरूलाई। सूर्यको प्रकाश सरी विश्वभरि छाउन सक्छ, सूर्यको प्रकाश सरी विश्वभरि छाउन सक्छ। सफलताका पाइलाहरू सधैँ अघि बढ्न सक्छ, सफलताका पाइलाहरू सधैँ अघि बढ्न सक्छ। उत्तर उत्तर प्रगति होस् हरेक पाइला पाइलामा, उत्तर उत्तर प्रगति होस् हरेक पाइला पाइलामा। सधैँ सुख शान्ति छ हजुरको परिवार, सधैँ सुख शान्ति छ हजुरको परिवार। स्वागत गर्छौँ मञ्जुश्रीमा हाम्रो अभिभावकहरूलाई, स्वागत गर्छौँ मञ्जुश्रीमा हाम्रो अभिभावकहरूलाई। हामी जस्तै असहायलाई धेरै सहयोग गर्न सक्छौँ, हामी जस्तै असहाय धेरै सहयोग गर्न सक्छौँ। हजुरहरूको सेवा भाव जता त्यसै सर्न सक्छौँ, हजुरहरूको सेवा भाव जता त्यसै सर्न सक्छौँ। स्वागत गर्छौँ संस्थामा हजुरहरूलाई, स्वागत गर्छौँ संस्थामा हजुरहरूलाई। हामीलाई माया गरी यहाँ आउनु हुनेहरूलाई, हामीलाई माया गरी यहाँ आउनु हुनेहरूलाई।
हजुरको साथ सहयोगले हामी अघि बढ्न सक्छौँ हजुरको साथ सहयोगले हामी अघि बढ्न सक्छौँ अन्यायका लागि हामी दुःखसँग लड्न सक्छौँ अन्यायका लागि हामी दुःखसँग लड्न सक्छौँ ओठा खोली बोल्न सक्छौँ पीडकसँग लड्न सक्छौँ ओठा खोली बोल्न सक्छौँ पीडकसँग लड्न सक्छौँ न्याय जित्ती ढुक्कसँग बाँच्न सक्छौँ न्याय जित्ती ढुक्कसँग बाँच्न सक्छौँ स्वागत गर्छौँ मञ्जुश्रीमा हाम्रो अर्काजुहरूलाई स्वागत गर्छौँ मञ्जुश्रीमा हाम्रो अर्काजुहरूलाई हामीलाई माया गरी यहाँ आउनु हुनेहरूलाई हामीलाई माया गरी यहाँ आउनु हुनेहरूलाई स्वागतम स्वागतम मञ्जुश्रीमा हजुरलाई स्वागतम आवाजद्वारा आयोजित पदाधिकारीहरूलाई स्वागत र शुभकामना कार्यक्रमका सभाध्यक्षज्यू प्रमुख अतिथिज्यू मञ्जुश्री सार केन्द्रका सल्लाहकार साथै मेची महाकाली बुहारी संयुक्त आवाजका सल्लाहकारज्यूहरू आजै नवगठित समितिका उपाध्यक्षज्यू सचिवज्यू कोषाध्यक्षज्यू र समितिका सदस्यज्यूहरू र यहाँ उपस्थित पत्रकार मित्रहरू र सम्पूर्ण बाबु नानीहरूमा मेरो हार्दिक अभिवादन। यस मेची महाकाली बुहारी संयुक्त आवाज कार्यक्रमले यसभन्दा पहिला एकपटक यहीँ यसैमा संस्थापक अध्यक्ष एम शर्मा सुब्बाज्यूद्वारा आयोजित सहयोग हस्तान्तरण कार्यक्रम हामीले मञ्जुश्री सार केन्द्रमा राखेका थियौँ र पहिलो चितवनबाट सुरुवात भएको पहिलो कार्यक्रम त्यो थियो। बुहारी मेची महाकाली बुहारी संयुक्त आवाजको सन्दर्भमा भन्नुपर्दा अहिले हामी 6,900 जान्छौँ संस्था सदस्यहरू रहेका छौँ
यसको संस्थापक अध्यक्ष शर्मा सुब्बाजी हुनुहुन्छ। उहाँहरूले नै हामीलाई यहाँसम्म अहिले विश्वकै बुहारीहरूलाई जोड्ने अभियानमा हुनुहुन्छ र यस संस्थाले चाहिँ मलाई चाहिँ यसमा जोड्ने चाहिँ सुदूरपश्चिम बर्दियाबाट पुष्पावली लामिछाने बहिनी हुनुहुन्थ्यो। उहाँलाई पनि मुरी धन्यवाद दिन चाहन्छु। हामी यस संस्थामा जोडिएर अहिले टोल थियौँ, गाउँ भयौँ, जिल्ला भयौँ र अहिले विश्वकै लागि मेची महाकाली बुहारी संयुक्त आवाज भने पनि यो चाहिँ विश्वमै रहेका हामी बुहारी दिदीबहिनीहरूको लागि रहेको कार्यक्रम हो। यस कार्यक्रमले चाहिँ असहाय पीडामा रहनुभएका चाहे सासू हो चाहे बुहारी हो जो पीडित हुनुहुन्छ उहाँहरूको लागि आवाज उठाउनको लागि गठन भएको संस्था हो। यसको अब जसरी दिदीबहिनीहरू आत्महत्या गर्नसम्म गर्नुभएको छ, अब जस्तो भनौँ अस्ति भर्खरै मात्र क्वारेन्टाइनमा रहनुभएको बहिनीलाई बलात्कार भएको छ। यस्ता घटनाहरू हुन र नहुन र रोक्नको लागि उठाउने आवाजहरू यस बुहारी संयुक्त आवाज मार्फत हामी बुलन्द गर्नेछौँ र हामीलाई यस चितवनमा आजबाट चितवन शाखा सञ्चालन गरेर कार्य समिति चयन गरिदिनु भएकोमा संस्थापक अध्यक्ष शर्मा सुब्बाज्यू र केन्द्रीय प्रवक्ता मन्जु खानज्यूलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्दछौँ। र अबका आगामी कार्यक्रमहरू भनेको चाहिँ हामीले जे परिआउँछ दिदीबहिनीहरूको समस्या जे परिआउँछ त्यो परिआएको खण्डमा सके हुनै नहुन दिनको लागि हामीले विभिन्न अभियानहरू चलाउनेछौँ। जस्तै अब भनौँ हिंसाको दिदीबहिनीहरू घरेलु हिंसामा कसरी पर्नुभएको छ त्यसबाट बच्नको लागि के गर्ने, आत्महत्या किन गर्नुहुन्छ, यदि गरिबीले नै हो भने त्यसको विकल्प के हो भनेर यी र यस्ता धेरै कुराहरू हामीले अगाडि कार्यक्रममा ल्याउने प्रतिबद्धता जाहेर गर्दछु। र सबै समितिमा हामी अहिले आज 7 जना चितवनबाट 7 जना पदाधिकारी सहित सदस्य सहित पदाधिकारीहरू 7 जना चयन भएका छौँ। हाम्रो चुस्तपुस्त सानो समितिले जे जस्तो गर्न सक्छ प्रवक्ताज्यू अध्यक्षज्यू सम्पूर्णको सल्लाहकारहरूको राय सल्लाह सुझाव अनुसार अगाडि काम गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। र मलाई साथ सहयोग दिनुहुनको लागि सम्पूर्ण तवरले हस्तीहरू हुनुहुन्छ, बहिनीहरू पत्रकार बहिनीहरू हुनुहुन्छ यस समितिमा धेरै नाम चलेका र धेरै काम गर्नुभएका हारिनुभएका बहिनीहरू हुनुहुन्छ। उहाँहरूको साथ सहयोगले यो काम अगाडि बढाइरहेछ भन्दै बिदा हुन्छु। धन्यवाद। मन्जु आशाय केन्द्रका अध्यक्षज्यू तथा यस मेची महाकाली बुहारी संयुक्त आवाजका प्रवक्ताज्यू, आजको यस मेची महाकाली बुहारी संयुक्त आवाजका संयोजकज्यू, त्यसै गरी उपाध्यक्षज्यू, सल्लाहकारज्यूहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्ण मेरा प्यारा छोरीहरूलाई लगायत सम्पूर्ण साथीहरूलाई नमस्कार गर्न चाहन्छु। मलाई खुसी पनि लाग्छ, नरमाइलो पनि लाग्छ। चितवन भन्ने बित्तिकै सुरुवात चितवनबाट नै हुन्छ। जुन चितवनलाई यो मेची महाकाली संयुक्त आवाज भएर चितवनबाटै सुरु भएको छ। यसमा दिदीबहिनीहरू यही संस्थाको अध्यक्ष पनि यही चितवनकै हुँदो रहेछ। त्यसले गर्दा जुन आवाजहरूले चितवनमा भएको आन्दोलन किन नहोस्, हरेक कुरा सफलता हुने कुराहरू चितवनबाटै भएको छ। र समाचार पनि एकदमै एक्टिभ र हरेक कुरामा चाहिँ चितवनबाटै हुने गरेको छ। त्यसैले गर्दा अहिले हाम्रो जुन महिला हिंसाहरू दिनभन्दा दिनै बढ्दै गइरहेको छ, त्यसका जुन संस्थाहरू उम्रेका छन् ती संस्थाहरूले काम गर्दा जुन हाम्रा दिदीबहिनीहरूका अहिले घरभित्र लुकेका समस्याहरूलाई समाधान गर्नका लागि यो संस्थाहरूले जुन यसले मेची महाकाली बुहारी संयुक्त आवाज बुहारी मात्रै नभएर सबै दिदीबहिनीहरूले न्याय पाउनेछन् भन्ने महसुस गरेको छु। जुन संस्थामा देख्दा हाम्रो महेश्वरी म्याडम, मन्जु बहिनी, कल्पना म्याडम, शान्ता बहिनी, अमृता बहिनी
लगायत सम्पूर्ण दिदीहरू जुन एक्टिभ हुनुहुन्छ, यहाँ महिलाहरूका समस्या, घरभित्र रहेका लुकेका समस्याहरू अहिले हामीले पहिले इज्जतको डरले गर्दा हामीले कुराहरू लुकाएर राखेका छौँ। मैले भर्खरै सुनेको छु डक्टर घरभित्र एउटा बहिनी हिंसामा परिरहेको छ। यहाँ हामीले कुराहरू लुकाएर राखेका छौँ इज्जतको डरले। बाबुआमाको इज्जत लाग्यो, मैले सबै कुरा लुकाएर राखेँ, तर अब मेरो जिन्दगी अब कहाँ छ त भन्ने खालको कुराहरू उठ्दै गएको छ। त्यसले गर्दा जुन आवाज निर्णय मात्रै नभइकन एकदमै सकारात्मक बनोस् भन्ने शुभकामना दिन चाहन्छु। हाम्रा दिदीबहिनीहरू कुनै पनि अन्यायमा नपरुन्, हाम्रा अधिकारहरू चाहिँ घरबाटै नभइकन हरेक ठाउँमा हामी हाम्रा दिदीबहिनीहरू एक्टिभ बनोस् भन्ने शुभकामना दिन चाहन्छु। र आजको यस कार्यक्रम र आज जुन बनेका समितिमा बसेका साथीहरूले भोलिका दिनहरूमा एउटा नमुना बनोस्, चितवनबाटै नभएर नेपालभरि नै नमुना बनोस् भन्ने बधाईका साथ मेरो छोटो वक्तव्य समाचार केन्द्रकी बालगर्गी उपाध्यक्ष भन्न मौसुलाई सर्वप्रथम आदरणीय मेची महाकाली संयुक्त आवाज यस कार्यक्रम जुन हाम्रो चितवन शाखा अपराधीहरूलाई बधाई तथा शुभकामना दिने कार्यक्रमका प्रमुख अतिथि यस मधुश्री आचार्य समितिका सल्लाहकार आदरणीय विश्व सापकोटाज्यू, त्यसै गरी यस शाखा कार्यालयकी आदरणीय अध्यक्ष संयोजक महेश्वरी भट्टाज्यू, त्यसै गरी उपाध्यक्ष आदरणीय ज्यू विशाख खरेलज्यू, त्यसै गरी सचिव आदरणीय मेरो मित्र सिन्धु ढकालज्यू, त्यसै गरी कोषाध्यक्ष आदरणीय मेरो मित्र अमृता भट्टराईज्यू, त्यसै गरी सदस्य आदरणीय बहिनी उमा बाडियाज्यू, त्यसै गरी आदरणीय सदस्यज्यू पुष्पा आर्यज्यू, त्यसै गरी आदरणीय सपना खतिवाज्यू, 7 जनाको समितिद्वारा यो गठन भएको छ। र यो चितवन शाखाका सल्लाहकारज्यूहरूलाई पनि हामीले आज बधाई शुभकामना दिन यो कार्यक्रम गरेका छौँ। आदरणीय सल्लाहकार प्रेस सल्लाहकार आदरणीय शान्ता अधिकारीज्यू, त्यसै गरी सल्लाहकारज्यू आदरणीय कल्पना खड्का पौडेलज्यू र जति पनि यी हाम्रा आवाजहरू मेची महाकाली संयुक्त आवाजका रूपेर रहेका हरेक बुहारीका पीडाहरूलाई बाहिर ल्याउनको लागि दिनरात भनेर खटिनु हुने जी न्युज नेपालका जी न्युज होइन हाम्रो जी न्युज नेपालका आदरणीय मेरो दाजु अनि मेरो भाइहरू सबैलाई देखिरहेको छु। तपाईँ सम्पूर्ण आदरणीय साथी पनि तपाईँ सम्पूर्णमा र यस संस्थाका छोराछोरी तपाईँसँग फेरि म मधुश्री आचार्य समितिको संस्थापक अध्यक्ष र मेची महाकाली संयुक्त आवाजको केन्द्रीय प्रवक्ता नमस्कार गर्न चाहन्छु। सर्वप्रथम म यो हाम्रो शाखा कार्यालय जुन अहिले भर्खरै गठन भइरहेको छ उहाँहरूलाई बधाई शुभकामना दिन चाहन्छु। अघि हामीले अध्यक्षज्यूको कुराहरू पनि सुनिसकेका छौँ। हाम्रो केन्द्रीय अध्यक्ष इन्दु शर्मा सुब्बाज्यू, जसले कोही महिलाहरू पनि हिंसामा नपरुन्, लुकेर बसेका महिलाहरू, यस्ता पीडा परेका महिलाहरू, मेची महाकालीसँग दिदीबहिनीहरू, छटपटेर रोएर बसेका दिदीबहिनीहरू एकीकृत हुन पाइएन, एकीकृत भएर उनीहरूलाई न्याय दिन पाइएन। कसरी न्याय दिन सकिन्छ त भन्ने उद्देश्यले उहाँले यो गठन गर्नुभएको। उहाँको यो गठनमा उहाँले कुनै पनि उहाँको स्वार्थ छैन। उहाँ विदेशमा रहनुहुन्छ तर पनि स्वदेशको चिन्ताले उहाँ दिनरात चिन्तित भएर मसँग जतिखेर पनि कन्भर्सेसन गरिरहनुहुन्छ कि कसरी हाम्रा दिदीबहिनीहरूलाई हामीले अगाडि एकदमै सक्षम सबल गर्न सकिन्छ। जतिखेर पनि अहिले दिदीबहिनीहरू कति दिदीबहिनीहरू आत्महत्या गरेका घटनाहरू, त्यो घटनालाई निवारण गर्नको लागि के गर्न सकिन्छ भन्ने कुरा उहाँहरू चिन्तित हुनुहुन्छ। यस्ता धेरै दिदीबहिनीहरू छन्। कति दिदीबहिनीहरू दाइजीको लिममा, कति दिदीबहिनीहरू बाजीको, कति दिदीबहिनी पक्षको लिममा मरिरहेका त्यस्ता दिदीबहिनीहरू विकट ठाउँमा पनि त्यस्ता दिदीबहिनीहरू ज्यान गुमाउनु परेको, अबका दिनमा ज्यान गुमाउनु नपरोस् र यो मेची महाकाली बुहारी संयुक्त आवाजले यस्तो आवाज उठाओस्, लुकेर बसेका दिदीबहिनीको आवाज उठोस्। अघि हाम्रो प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ डक्टरको घरमा हिंसा, हरेक ठाउँमा हिंसा भएको छ। कति दिदीबहिनीहरू इज्जत, कति दिदीबहिनीहरू आफ्नो समाज, कति दिदीबहिनीहरू आफ्नो मेरो माइती के भन्ला, र कति दिदीबहिनीहरू त माइती पनि टाढा रहेको हुन्छ। कति दिदीबहिनीका बाउ आमा हुँदैनन्, जसले आफ्नो पीडा पुग्न पाउँदा नपाउँदै उहाँहरू कति दिदीबहिनीहरू आफै धेरै दिदीबहिनीहरू डिप्रेसनमा पाउनु भएको छ। डिप्रेसनको कारणले ज्यान गुमाउनु परेको छ। हामीलाई एकदमै त्यो कुराहरूले पीडा भएको छ। हामीले कुनै रमाइलो गर्नको लागि यो बुहारी ज्ञान के हो र भनेर धेरै कुराहरूले धेरैजनाले क्वेसन गर्नुभयो। यो बुहारी ज्ञान कुनै रमाउनको लागि, कुनै नाच्नको लागि, मनोरञ्जन गर्नको लागि हामीले यो गठन गरेका होइनौँ।
हेमु शर्मा सुब्बाज्यूले जुन विदेशमा रहँदै गर्दा स्वदेशमा भएका घटनाहरूले उहाँको एकदमै मन थियो र उहाँले किन यसरी घटना घटिरहन्छ त हाम्रा विदेशमा त दिदीबहिनीहरू यस्तै सक्षम सफल छन्। विदेशको त्यो माहौलमा उहाँ बस्दै गर्दा उहाँले त्यहाँ विदेशमा आफ्नो नेपालमा रहेका दिदीबहिनीलाई कम्पेयर गर्दाखेरि उहाँले सोच्नुभयो हाम्रो दिदीबहिनीमा हाम्रो ठाउँमा हामी पेटबाटै अपहेलना भएर हामी पेटदेखि नै हेला भएर हामी नारी हाम्रो समाज यस्तो समाज छ छोडी हुँदाखेरि नै गरपतन गर्ने हामी छोडी जा पेटबाटै हामी आफै एकदमै छिची दुखी गरेर जन्मिएका हामी नारी। त्यसैले गर्दा हरेक कुरामा हामी आज पनि हाम्रो संस्कार हाम्रो रीतिरिवाज हरेक कुराले हामीलाई अलग पछाडि नै पारेको छ। धेरै कुराहरू छ त्यस्ता गर्दा दिदीले अहिले हाम्रो सोच के भनिरहेको छ भने त्यो धेरै दिदीबहिनीहरू आत्महत्या गर्नुभएको छ। किन त्यो सम्बन्धी पनि हामीले तालिमहरू दिने दिदीबहिनीहरूलाई धेरै दिदीबहिनीहरू बेरोजगारको कारणले पनि धेरै दिदीबहिनीहरू शिक्षित हुनुभएको छैन। कसरी यसलाई रोजगारीमा ल्याउने, कति दिदीबहिनीहरूलाई नपुगेका ठाउँमा गरिबीको कारणले पनि कति दिदीबहिनीहरू ज्यान गुमाउनु पर्छ। त्यस्ता दिदीबहिनीहरूलाई मिसिन दिएर हुन्छ कि त्यस्ता दिदीबहिनीहरूलाई तालिम दिएर हुन्छ। अहिले पनि सिमानामा एकजना दिदीको त्यस्तै घटना घटिरहेको छ। हेमु शर्मा सुब्बाज्यूले त्यहाँ पनि सहयोग गर्न पर्यो भनेर सहयोग गरिदिनुहुन्छ। काठमाडौँमा अपाङ्ग समाजलाई अस्ति भर्खर 51,000 सहयोग गर्नुभयो। हाम्रो मधुसीलाई 65,000 सहयोग गर्नुभएको थियो। यसो धेरै सङ्घ संस्थालाई मात्र नभइकन वृद्ध आश्रममा मात्र नभइकन हिंसामा परेका दिदीबहिनीहरू म बाँच्न सकिनँ, मेरो जीवको बाँच्नको लागि मलाई केही गरिदिनु भनेर अनुरोध गर्नुभयो भने यदि हामीले आँखाले भेटिएसम्म हामीले थाहा पाएसम्म हामी त्यहाँ गएर त्यस्ता दिदीबहिनीहरूको हामी उद्धार उपचार हामी संरक्षणसहित गर्नेछौँ। यो हामी कुनै रमाइलो गर्नुको लागि होइन। हाम्रा दिदीबहिनी कोही पनि मर नपरोस्, कोही दिदीबहिनी भेटिन नपरोस्, कोही दिदीबहिनी हिंसा पर्न नपरोस् भन्नको लागि हामी एकीकृत भएका हौँ। यो नसोच्नु बुहारीले खालि बुहारीको मात्र होइन, सासू हिजोको दिनमा सासू पनि बुहारी भएरै आज सासू भएको जुन आज चितवन शाखाको अध्यक्ष हुँदै गर्दा जो अध्यक्ष हुनुहुन्छ हाम्रो महेश्वरी प्रकाशजी, उहाँ पनि हिजोको दिनमा बुहारी आज सासू हुनुहुन्छ। उहाँ सासू भइकन पनि हामी बुहारी ल्यान्डका चितवन शाखाको अध्यक्ष हुनुहुन्छ। धेरैजनाको जिज्ञासा धेरैजनाको के बुझाइ छ भने तपाईँहरू बुहारी बुहारी भन्नुभएको छ अनि सासूको के भन्ने कुराहरू गर्नुभएको छ। त्यो सासू पनि छोरी नै हो र त्यो सासू छोरी भरै बुहारी हुँदै सासू हुनुभएको हो। त्यसैले तपाईँहरूको जिज्ञासा यो धेरै कुराहरू आउँछन्। सासूको के गर्ने, हामीले सासूको कुरा घटना गर्दाखेरि सासू हिंसामा पर्दै गर्दा हामी सासू त्यसै नहेर्दैन। हामी त्यो सासू हिजो छोरी थिइन् बुहारी हुँदै आज सासू हुनुभएको हो। हामी को पीडित हुन्छ, कसै अन्याय पर्नु भएको छ, त्यस्तो अन्याय परेका चाहे पुरुष चाहे दाजुभाइहरू चाहे हाम्रा दिदीबहिनीहरू कोही अन्यायमा नपरोस्, कसैले ज्यान गुमाउनु नपरोस्। हाम्रा आवाजविहीनको हामी आवाज भन्ने जसले देख्न सक्दैन त्यसको लागि हाम्रो आँखा भन्नको लागि यो संस्थाको गठन भएको हो। र विशेष गरी मेची महाकाली संयुक्त आवाजका केन्द्रीय संस्थापक अध्यक्ष हेमु शर्मा सुब्बाज्यू जसले धेरै सोच हुनुहुन्छ यो संस्थाको बारेमा। हामी अहिले सेतुलाई सेतो कालोलाई कालो भनेर हरेक हिंसामा एकीकृत भएर हामी चितवनमा कसैलाई केही घटना घट्यो भने हामी सब एक भएर जुटेर यसको लागि हिंसामा परेका दिदीबहिनीहरूको लागि आवाज उठाउनेछौँ भन्ने म मेरो तर्फबाट म एउटा प्रवक्ता भएको नाताले मैले आफ्ना शुभकामनाहरू पनि दिन चाहे। र सर्वप्रथम त म अध्यक्ष र पदाधिकारीज्यूहरू र सल्लाहकारज्यूहरूलाई एकदमै धेरै शुभकामना दिन चाहन्छु। उद्देश्यका साथ जुन हामीले उद्देश्य लिएर जुन उमङ्ग लिएर आज हामी यति खुसी भएर हर्षित भएर हामीले जुन एउटा बधाई गरेको छौँ त्यो हर्षित खुसी यो उमङ्ग यो मायाको यो साथको तपाईँहरूले पनि कदर गर्ने हुनेछ भन्ने म विश्वस्त छु र मैले पनि कदर गर्नेछु। यो विश्वास त्यो साथ र सहयोग र सल्लाहकारज्यूहरूसँग पनि तपाईँले हरेक कुराहरू सल्लाह लिनुहोला। हामी सबै एकीकृत भएर हरेक घटनामा एक हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँ धेरै चित्रमा घटनाहरू घटे तर घट्दै गर्दा जसलाई पर्यो त्यसलाई पर्यो भनेर कति सङ्घ संस्था कतिपय ठाउँमा कतिपय हाम्रा देशमा साथीहरूले आइदिनु भएन जसको कारणले गर्दा कति दिदीबहिनीहरू एक्लै बोल्नु पऱ्यो, एक्लै छटपटाउनु पऱ्यो। अब त्यस्तो नहोस्, एक्लै बोल्न नपरोस्, एक्लै छटपटाउनु नपरोस्। हामी एकीकृत भएर आवाज उठाउन सक्छौँ भन्ने उद्देश्यले पनि हामीले गठन गरेका हौँ। त्यसैले तपाईँहरू सम्पूर्णको साथ सहयोग जरुरी छ। तपाईँहरू सम्पूर्ण साथको खाँचो छ। तपाईँहरूले हामीलाई साथ हुनेछ भन्ने अवश्य हुनेछ भन्ने हामीले विश्वस्त पनि लिएका छौँ। र तपाईँको मायाको अध्यक्षज्यू लगायत उपाध्यक्षज्यू तपाईँ सम्पूर्ण
कलाकारज्यूहरूलाई फेरि पनि हार्दिक बधाई। यो बधाई तपाईँहरूको सोच्नु तपाईँहरूलाई आज जिम्मेवारी ताकत दिएको छ। तपाईँहरू धेरै जिम्मेवारी लिएर जानुभएको छ। धेरै छोरीको, धेरै सासूको, धेरै बुहारीहरूको त्यस्ता हिंसामा परेका नेपाल अधिराज्यहरूलाई मेची र महाकालीसम्म छोडिरहनुभएका हिंसामा परेर पीडामा पर्नुभएका दिदीबहिनीहरूको त्यो पीडालाई भोगेर जानुभएको छ। तपाईँहरू आज अभि गाउँदै गर्दा, खाजा गाउँदै गर्दा धेरै सोध्नुको अभि खाँदा, तर यो अभिलाई खाँदा धेरै तपाईँहरू कर्तव्य दिएका छौँ। धेरै कर्तव्य तपाईँहरू धेरै जिम्मेवारी तपाईँहरूमा थपिएको छ। त्यो जिम्मेवारी तपाईँहरूले एकदमै सहजै तरिकाले तपाईँहरूले वहन गर्नुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। जसरी आज हामीले खुसी भएर गएका छौँ, यो टिमले फेरि छिट्टै तपाईँहरूले एउटा कार्यक्रम गर्नुहुनेछ, हामीलाई बोलाउनुहुनेछ भन्ने पनि म एकदमै विश्वस्त एकदमै भएको छु। र तपाईँहरूको यो शाखा जुन मेची महाकाली संयुक्त आवाज शाखा टिमलाई बधाई, धन्यवाद। तपाईँहरूको उत्तरोत्तर प्रगति, यो संस्थाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। सधैँ निष्पक्ष न्याय गरेर तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने फेरि पनि तपाईँलाई शुभकामना दिँदै मेरो मन्तव्य टुङ्गाउनुभन्दा अगाडि, यो विसर्जन गर्नुभन्दा अगाडि यसलाई म एउटा के भन्न चाहन्छु कि मेरो अध्यक्षज्यूले मलाई, केन्द्रीय अध्यक्षज्यूले अघि भर्खरै मलाई एउटा पत्र पठाउनु भएको छ। म रातभरि नसकिकन यो पत्र लेखेको छु। कष्ट गरेर तपाईँले अलिकति झर्को नमानिकन यो मेरो मनको व्यथा सुनाइदिनु होला भन्नुभएको छ। हाम्रो कुरा भन्दा पनि म अध्यक्षज्यूको कुरा जसले रातभरि नसकिकन एउटा दिदीबहिनीहरूको पीडालाई आफ्नै पीडा सोचेर विदेशमा रहँदा पनि त्यो ठाउँमा रहन नसकेर यहीँका दिदीबहिनीको पीडामा आफू रुँदै लेख्नुभएको छ। मैले पनि राम्रोसँग हेरेको छैन, यो अहिले भर्खरै मेरो हातमा आएको छ। म दिदीको सन्देश, शुभकामना तपाईँहरूलाई दिनुभएको शुभकामना, विशेष गरी तपाईँलाई शुभकामना दिनुभएको छ। तपाईँलाई दिनुभएको शुभकामना, दिदीका मनका व्यथाहरू किन संस्थापित गरिए भन्ने कुराहरूलाई दिदीले पत्रमा लेखेर पठाउनु भएको छ। दिदीको यस मेची महाकाली संयुक्त आवाजका केन्द्रीय अध्यक्ष, संस्थापक अध्यक्ष सुब्बाज्यूले दिनुभएको सन्देश म तपाईँहरूलाई नेपालमा राजनैतिक परिवर्तनपछि धेरै महिला मैत्री कानुन बने। संविधानले महिलालाई विभिन्न निकायमा आरक्षण प्रदान गर्यो, तैपनि महिला हिंसा रोकिएको छैन। पारिवारिक शोषण, सामाजिक विभेद र बलात्कारदेखि दाइजोको युगमा जिउँदै बुहारी जलाइने अझै रोकिएको छैनन्। महिला राष्ट्रपति, महिला सभामुख तथा महिला नै प्रधान न्यायाधीश एकैचोटि हुने देशमा महिलाको यस्तो हालत नैराश्यता हुन्छ जबसम्म ग्रामीण भेगका महिलाहरूको आत्मविश्वास जगाउन सकिन्न, जबसम्म महाकालीका छोरी बुहारीलाई अन्याय पर्दा मेचीका महिलाहरू एकीकृत रूपमा उठ्दैनन्, तबसम्म दूरदराजमा रहेका महिला शोषित हुँदा मेरो पछाडि मेरो निम्ति एकीकृत सिङ्गो देशभरिका सङ्गठित महिलाहरू छन् भन्ने आभास हुन्न, तबसम्म हिंसाको सिलसिला जारी रहन्छ। त्यसैले मेची महाकाली बुहारी संयुक्त आवाजले यस प्रकारको प्लेटफर्म दियोस् भन्ने हेतुले हाम्री अध्यक्षले यस संस्थाको परिकल्पना गर्नुभएको हो। कम्युनिटी टेक्नोलोजीको विकासमा आएको परिवर्तनले यसरी सबैलाई एउटै डोरीमा जोड्न सम्भव पनि छ। छोटो समयमा नै हामी लगभग मेचीदेखि महाकालीसम्म नै जोडियो। धेरै दिदीबहिनीहरू अत्यन्तै उत्साहित र सक्रिय हुनुहुन्छ। 6000 नेपालमा र 1000 विदेशमा हुनुहुन्छ। अहिले सबैमा सकारात्मक सोच छ, अब केही गरौँ भन्ने भावनाले आतुर हुनुहुन्छ। यो मास देशमा आधारित संस्था हुने भएकोले 2 वर्षभित्र 1 लाखभन्दा बढी सदस्य हुने अनुमान छ। हाउसवाइफदेखि विभिन्न पेसामा जोडिनु भएका विवाहित महिलाहरू जोडिनु भएको छ। हाम्रो मेम्बरको वैधानिक तरिकाले यसको स्वरूप विस्तार गर्न व्यस्त भएकोले थप सदस्य जोड्ने गतिलाई अहिले कम गरिएको छ। जहाँसम्म संस्थाको पूर्व नाममा ज्ञान जोडिएको सन्दर्भ छ, मलाई थाहा छ ज्ञान नकारात्मक शब्द हो, तर यसलाई बिम्बको रूपमा प्रयोग गरिएको थियो, जसले चलायमनन हुन उजाड हुन्थ्यो। यसलाई अस्थायी रूपमा प्रयोग गरिएको थियो।
हामीलाई नारी सङ्गठित हुँदा कमजोर हुँदैन भन्ने सन्देश दिनको लागि ध्यान आकर्षणका निम्ति मात्र बिम्बको रूपमा प्रयोग भएको थियो। धेरै हदसम्म यो सफल पनि भयो। तर यसो भन्दै गर्दा हामी कति मर्यादित हुनुपर्छ भन्ने जिम्मेवारीको बोध हामीलाई थाहा थियो। हाम्रा स्थापना कालदेखिका कार्य हेर्नुभयो भने यसले हाम्रो लगनशीलता झल्काउँछ। चाहे त्यो झापामा लगिएको अपाङ्ग केन्द्रमा गरिएको सहयोग होस् या चितवनमा बालबालिकाको लागि गरेको सहयोग होस् या काठमाडौँका विभिन्न ठाउँमा गरिएको सहयोग कार्यक्रम होस् या मुलुकका अन्य भेगमा गरेका कार्यक्रम होस्, अनुशासित र मर्यादित हुँदै हामी बुहारीहरू एक अर्काको सुखमा रमाउँदैनौँ। मनोरञ्जनको जमघट कार्यक्रम पनि गर्दैनौँ। प्रतिभावान साथीलाई हौसला दिँदै उहाँहरूको प्रतिभासँग मद्दत पनि गर्नेछौँ। तत्काल देशका प्रमुख जिल्लाहरू काठमाडौँ, चितवन, झापा, मोरङ, पर्सा, कास्की, रूपन्देही र बाँके लगायत केही सुदूरपश्चिमका जिल्ला संयोजक नियुक्ति गरी अगाडि बढ्न लागेका छौँ र बिस्तारै यसलाई लगभग हरेक जिल्लामा विस्तार गर्दै लगिनेछ। त्यसैले यतिका धेरै सदस्यहरू हुने संस्था भएकोले हामी हरेक काम कानुनी परामर्श बिना अगाडि बढ्दैनौँ। जहाँसम्म संस्थाको स्वरूप कस्तो हुने भन्ने कुरामा सबैले देखाएको छ। यसको बारेमा यति मात्र भन्छु, हामीले छोटो समयमा स्वस्थपूर्व सदस्यहरू सक्रियमा विभिन्न ठाउँमा सहयोगका कार्यक्रमहरू राख्दै सदस्यहरूमा सकारात्मक तरिकाले विस्तृत हुँदै अगाडि बढ्न जवान बनायौँ। हामी प्रति सोसल मिडियामा धेरै ध्यानाकर्षण र जिज्ञासा रह्यो। हामीसँग अगाडि बढ्न अहिले बलियो आधार र केही हदसम्म पूर्वाधार तयार भएको छ र यसलाई आधार बनाएर कुन स्वरूप दिने हो अङ्ग्रेजको परामर्शलाई ध्यानमा राखी अगाडि बढ्नेछौँ। यसको स्वरूपमा सबैले आफ्नो पल पाउनुहुनेछ। हरेक नयाँ काममा केही न केही चुनौती र पक्कै पनि हुन्छ, तर कहिलेकाहीँ हामी आफ्नो कम्फर्ट जोनभन्दा अलिकति बाहिर निस्किएर पनि काम गर्नुपर्दो रहेछ। जहाँसम्म अध्यक्षजीको कुरा छ, सबैलाई विश्वास दिलाउन चाहन्छु। उहाँमा कुनै व्यक्तिगत महत्त्वाकांक्षी छैन। यो समूहलाई कसरी भन्दा बढी प्रभावकारी रूपमा अगाडि बढाई सबैको दुःख सुख साट्ने चौतारी बनाउने, एक अर्काको सहिष्णुता कायम गर्दै तुरन्त रूपमा कसरी एकीकृत हुने भन्ने सोच मात्र छ उहाँको। र एवं समाजसभा जिल्लो शुभकामना पत्र मैले अझ पनि धेरै लेख्नु भएको छ, तर म बाहिर थिएँ जसको कारणले गर्दा मोबाइल चार्जमा नभएको कारणले गर्दा मैले अझ धेरै शुभकामनाहरू सुनाउन पाइनँ। छोटो तरिकाले भन्दाखेरि शुभकामना, दिदीको शुभकामना लगभग यहाँ आइसकेको छ। हामी एकदमै लगनशील भएर अघि नै धेरै कुराहरू पनि आइसकेका छन्। तपाईँहरू एकदमै अगाडि बढ्नुहोला, मैले शुभकामना दिन चाहन्छु। र जति पनि अब हामी केही दिनमा यो पनि कार्यक्रम ल्याउनुपर्छ। सुधार केन्द्रहरूमा पनि हामी जाउँ। सुधार केन्द्रका राखिएका ती भाइहरू दाइहरू त्यतिकै पनि श्रीमतीसँग छुटाउनको लागि पनि सुधार केन्द्रमा राखिएको भन्ने सुन्नमा आएको छ। धेरै दिदीबहिनीहरू हुनुहुन्छ मेरा श्रीमानलाई सुधार केन्द्रमा राखिएको छ भने सुधार केन्द्रका हाम्रा दाजुभाइहरूलाई कस्तोलाई सुधार केन्द्रमा राख्ने हो त, राम्रै व्यक्तिलाई सुधार केन्द्रमा राख्ने हो त, यसको लागि पनि हामीले एउटा कार्यक्रम गर्नुपर्छ कि जस्तो लाग्छ। र फेरि पनि एमओ शर्मा सुब्बाज्यू, तपाईँलाई हृदयदेखि धन्यवाद। तपाईँ नै भएको आवाज भएको छ र तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँलाई धन्यवाद नदिइरहँदा हामीलाई पनि पीडा हुन्छ, किनकि तपाईँ धन्यवादको पात्र हुनुहुन्छ र हामीलाई सायद पापै लाग्छ। तपाईँले जुन आज इकट्ठा गर्नुभएको छ यो कोरोनाको बेला, यो सङ्कटको बेलामा हामी कहाँ थियौँ, तर पनि आज फेरि पीडामा एकै ठाउँमा भएका छौँ। यस्ता घटनाहरू धेरै दिदीबहिनीको घटनाहरू दिनौँ आउने गरेको कारणले गर्दा तपाईँले छिटोभन्दा छिटो शाखा विस्तार गर्नुभयो।
ठाउँ ठाउँमा शाखा विस्तार गर्ने कुरा पनि गरिराख्नु भएको छ। फेरि पनि तपाईँलाई पनि शुभकामना, तपाईँ लगायत तपाईँको परिवारको सुख शान्ति सबैको कामना गर्न चाहन्छु र तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। तपाईँ लगायत हाम्रो सम्पूर्ण मेचीदेखि महाकालीसम्म रहनुभएका यहाँ मेची महाकाली संयुक्त आवाजका हाम्रो सम्पूर्ण पदाधिकारी ज्यूहरू, सदस्य ज्यूहरू, तपाईँ सम्पूर्णलाई एकदमै बधाई दिन चाहन्छु। हामी सबै बधाईको पात्र छौँ। हामी सबैलाई बधाई दिँदै शुभकामना दिँदै तपाईँहरूको सुस्वास्थ्य कामना गर्दै भोलिका दिनमा केही घटनाहरू केही भए पनि हामी फेरि एकै ठाउँमा एकीकृत भएर त्यसको लागि हामी एक हुनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइलाई म यहीँ विसर्जन गर्दै यो कार्यक्रम पनि समापन गरेको